23 वर्षीय उत्साहित युवा आकाश सन् 2021मा नेपालबाट क्यानाडा आए विद्यार्थी भिसामा। उनी टोरन्टोको एउटा कलेजबाट कम्प्युटर साइन्समा ब्याचलर्स डिग्री लिनको लागि क्यानाडा आइपुगे। तर धेरै जस्तो अन्तर्राष्ट्रिय स्टुडेन्ट्सहरू जस्तै आकाशको सपना मात्र त्यो कम्प्युटर साइन्सको डिग्री लिनुमा सीमित थिएन। क्यानाडा एउटा अवसरको भूमि हो जहाँ आकाश जस्तै लाखौँ स्टुडेन्ट्सहरू आई आफ्नो भविष्य निर्माण गर्न र अन्ततः स्थायी रूपमा क्यानाडामै बस्नु मुख्य लक्ष्य हुन्छ, वा भनौँ पर्मानेन्ट रेसिडेन्ट कार्ड PR कार्ड लिनु। ती आकाशले अरू अन्तर्राष्ट्रिय विद्यार्थीहरू सरह ट्युसनको लागि चर्को मूल्य तिर्छन्, प्रति वर्ष कैनेडियन डलर 35,000 वा सो सरह, जो घरेलु विद्यार्थीहरूको शुल्कभन्दा लगभग 5 गुणाले बढी छ। त्यससँगै भाडा, किराना र दैनिक खर्चहरूले चाँडै नै उनको खर्च उनको नाम जस्तै आकाशिन्छ। बचतको नाममा हुन्छ शून्य। घरबाट कति पैसा मगाउनु भनी ती आकाश अनि आकाश जस्तै स्टुडेन्ट्सहरू काम गर्न थाल्छन्। तर विद्यार्थीको लागि क्यानाडाको श्रम नियमअनुसार साप्ताहिक 20 घण्टाभन्दा बढी काम गर्न नसकिने सीमा तोकिएको छ। तिर्नुपर्ने धेरै छ, आम्दानी भने कम भनी आकाश अब एक्स्ट्रा काम गर्न थाल्छन् क्यासमा। नर्मल्ली मिनिमम 1 घण्टाको $16 जति पाउने आकाशले क्यासमा काम गर्दाखेरि 11 देखि $12 मात्र प्रति घण्टामा काम गर्छन्। आफ्नो कोर्स सुरु भइसकेको 1 वर्ष जतिपछि आकाशले आफ्नो श्रीमतीलाई क्यानाडा ल्याउने सफल हुन्छन् स्पाउस वर्क पर्मिटमा। मिसेस आकाशले फुल टाइम काम गर्न पाउँछिन्। यी दुई जोडी जस्तै लाखौँ आप्रवासीहरू क्यानाडा आउँछन् र क्यानाडाको श्रम बजारमा रहेका खाली ठाउँहरू भर्छन्, किनभने यहाँका क्यानेडियनहरू उच्च तलब भएका कामहरू वा कम शारीरिक श्रमका कामहरू बढी रोज्छन्। तर समस्या त्यति बेला हुन्छ जब आफ्नो वर्क पर्मिट एक्सपायर भइसकेपछि पनि आकाश जस्तै लाखौँ आप्रवासीहरू क्यानाडामै बस्छन्, यहाँको आर्थिक र स्वास्थ्य प्रणालीमा झनै बढी चाप पार्ने गरी। अबको वर्षबाट भने क्यानाडाको आप्रवासी नीतिमा परिवर्तन हुने भएको छ। आकाश जस्तै ब्याचलर्स तहका स्टुडेन्ट्सहरूले आफ्नो स्पाउसलाई क्यानाडामा ल्याउन पाउने छैनन्। आप्रवासीहरूको सङ्ख्या कम गर्नका लागि क्यानाडाको सरकारले विभिन्न कदम चालिरहेको छ। विगतको दशकमा क्यानाडाले थुप्रै विद्यार्थी, दक्ष जनशक्ति अनि कामदारहरू आफ्नो आप्रवासन नीतिबाट भित्राएको छ। तर हालसालै यहाँ पनि पश्चिमी तथा युरोपेली राष्ट्रहरूमा देखिएको जस्तै आप्रवासन विरोधी भावनाहरू बढ्दै गइरहेका छन्। गएको क्यानाडा डे जुलाई 1, 2024मा क्यानाडाको पहिलो एन्टी इमिग्रेसन मास प्रोटेस्ट आयोजना गरिएको थियो, जहाँ हजारौंले सहभागिता जनाएका थिए, सहमति जनाएका थिए। आखिर किन इमिग्रेसन फ्रेन्डली आप्रवासी मैत्री क्यानाडामा आप्रवासीहरू विरुद्ध नै भावना बढिरहेको छ र यहाँका मानिसहरूको विचार आप्रवासीहरूप्रति किन परिवर्तन भइरहेको छ? के क्यानाडामा अब नयाँ आप्रवासीलाई आउन कठिन हुनेवाला छ? आजको केही कथाहरूको एपिसोडमा हामी क्यानाडाको इमिग्रेसन पोलिसीमा भएका केही परिवर्तनहरू, केही चेन्जेसहरू र यसले अब क्यानाडा आउनेहरूको लागि चाहिँ के कस्ता अवसरहरू दिन्छ वा अवसरबाट वञ्चित गर्छ, त्यो केलाउने प्रयास गर्छौँ। क्यानाडा लामो समयदेखि ल्यान्ड अफ इमिग्रेन्ट्स आप्रवासीहरूको भूमि रहँदै आएको छ। दोस्रो विश्वयुद्धपछि क्यानाडामा युरोपबाट धेरै आप्रवासीहरू भित्रिए र त्यसपछि दशकौँसम्म एसिया, मिडल इस्ट र अफ्रिकाबाट पनि आप्रवासीहरू आउने क्रम जारी नै रह्यो। आप्रवासीहरूले श्रम अभावहरू पूर्ति गरे, अर्थतन्त्रमा योगदान गरे र क्यानाडालाई समृद्ध बनाए। यी मानिसहरूले नै हामीले अहिले चिनेको आजको क्यानाडा बनाउन मद्दत गरेका हुन्। अनि आफ्नो इमिग्रेसन पोलिसीबाट नै क्यानाडाको जनसङ्ख्यामा तीव्र गतिमा वृद्धि भएको छ। क्यानाडामा आजको कुल जनसङ्ख्याको 23% जनसङ्ख्या आप्रवासीहरूको मात्र हो, जुन संसारकै उच्च प्रतिशतमध्ये एक हो। तर हालसालैका वर्षहरूमा यस इमिग्रेसन फ्रेन्डली आप्रवासी मैत्री राष्ट्रमा पनि हामीले आप्रवासन विरोधी भनाइहरू बढ्दै गएका देखेका छौँ। क्यानाडाको सरकारलाई आप्रवासीहरूलाई म्यानेज गर्न हम्मे परिरहेको छ। अन्तर्राष्ट्रिय विद्यार्थीहरू अध्ययन भिजामा क्यानाडा आउँछन्, जसमा शिक्षा उनीहरूको मुख्य टार्गेट जस्तो देखिन्छ। तर बढ्दो सङ्ख्याले यस मार्गलाई मुख्यतया क्यानाडामा बसोबास गर्न प्रयोग गरिरहेका छन्। आफ्नो अध्ययन पुरा गरिसकेपछि धेरैले स्नातकपछि पोस्ट ग्रेजुएसन वर्क पर्मिट र पछि स्थायी आवास PR को लागि आवेदन गर्छन्। समस्या तब देखा पर्छ जब केही विद्यार्थीहरू आफ्नो भिजाको म्याद सकिएपछि पनि क्यानाडामै बसिरहन्छन्, जसले गर्दा रोजगारी, आवास र सार्वजनिक सेवाहरूमा बढ्दो प्रतिस्पर्धाबाट क्यानेडियनहरू निराश हुन्छन्। धेरै क्यानेडियनहरूले आप्रवासीहरू विरोधी हुनुमा आर्थिक कारणहरू भएको बताउँछन्, औल्याउँछन्। विशेष गरी लो स्किल जबहरूमा कामदारहरूका लागि रोजगार गुम्ने डर धेरै महत्त्वपूर्ण छ। उनीहरू विश्वास गर्छन् कि आप्रवासीहरूको ठूलो सङ्ख्या
सस्तो ज्यालामा जे काम गर्न पनि तयार हुन्छन्। अझ यहाँका स्टुडेन्ट्सहरू जसलाई हप्तामा 20 घण्टाभन्दा बढी काम गर्नबाट बन्देज लगाइएको हुन्छ, उनीहरू क्यासमा मार्केट रेटभन्दा निकै थोरै ज्यालामा पनि काम गर्न आफ्नो जीविका चलाइरहेका छन्। आकाश जस्तै नतिजा यसले रोजगारमा अनियन्त्रित प्रतिस्पर्धा बढाएको छ। विशेष गरी टिम हर्टन्स, म्याकडोनल्ड्स, वालमार्ट जस्ता कम्पनीहरूमा सस्तो ज्यालामा काम गर्ने आकाश जस्तै आप्रवासीहरू नै हुन्छन्, त्यो पनि दक्षिण एसिया, फिलिपिन्स र अफ्रिकी देशहरूबाट। अर्को गम्भीर समस्या अहिले क्यानाडाले भोगिरहेको भनेको चाहिँ हाउसिङ वा आवासको समस्या हो। भ्यान्कुभर र टोरन्टो जस्ता सहरहरूमा घरको मूल्य आकाशिएको छ, जुन निकै ठुलो चिन्ताको विषय बनिरहेको छ। आप्रवासीहरूलाई यहाँका बासिन्दाले दुई कारणले क्यानाडामा हाउसिङ समस्या भएको भनेर दोष दिन्छन्। पहिलो, धेरै मानिसहरूले आप्रवासीहरूले आफ्नो देशबाट पैसा ल्याई यहाँ घर किन्दै बेच्दै एउटा बिजनेस जस्तै गरेको बताउँछन्, जसको कारण घरको माग र मूल्यको वृद्धि सँगसँगै भइरहेको छ, छोइ नसक्नु भएको छ र धेरै क्यानेडियनहरूको लागि घर खरिद असम्भव बनाएको आरोप लगाउँछन्। र दोस्रो रिजन रहेको छ आप्रवासीहरूको सङ्ख्या क्यानाडामा यति धेरै भएको छ कि मुस्किलले अहिले कोठा भाडामा पाइन्छ। 2019 देखि 2024 सम्ममा क्यानाडामा भाडा दरहरू उल्लेखनीय रूपमा वृद्धि भएका छन्। घरको माग बढेसँगै भाडाको मूल्य पनि आकाशिएको छ। आजभन्दा 5 वर्ष अघिसम्ममा एउटा बेडरुम, एउटा किचन अनि बाथरुमको भाडा सन् 2019 मा औसतमा 1800 कैनेडियन डलर थियो भने सन् 2024 मा 2142 पुगेको छ, जुन 19% वृद्धि हो। भ्यान्कुभरमा जहाँ 1 बेडरुमको भाडा 2200 कैनेडियन डलर थियो, 2024 मा 2700 डलर पुगेको छ, अर्थात् 30% वृद्धि। टोरन्टोमा जहाँ 1 बेडरुम 2250 कैनेडियन डलरमा पाइन्थ्यो, त्यो 2024 मा आएर 2529 मा पुगेको छ, जुन 12% को वृद्धि हो। अनि यी ठुला सहरहरूभन्दा बाहिरका साना सहरमा पनि भाडाको मूल्य वात्तै बढेको छ। क्यालगरी जहाँ 1200 कैनेडियन डलरमा एउटा बेडरुम आउने गर्दथ्यो, 2024 मा आएर 20% वृद्धि भएर 1691 पुगेको छ। अनि कोठा भाडामा यदि पाइहाल्यो भने पनि सेयरिङमा बस्छु भन्दा पनि भाडा पाउन एकदमै मुस्किल भएको छ। पछिल्ला 5 वर्षहरूमा थुप्रै स्टुडेन्ट्सहरू, स्किल वर्कर्सहरूलाई क्यानाडाले भित्राए पनि जति बस्ने कोठाको डिमान्ड छ, सप्लाई निकै नै कम छ, जसलाई सम्बोधन गर्न क्यानेडियन सरकारले विभिन्न हाउसिङ सम्बन्धी नीतिहरू अघि सारेको छ। रोजगारीमा समस्या, हाउसिङ समस्या बाहेक क्यानेडियन सरकारलाई अहिले अर्को एउटा विषय पनि टाउको दुखाएको विषय बनेको छ, नेसनल सेक्युरिटी, राष्ट्रिय सुरक्षा। हालसालै युएसएले क्यानेडियन सरकारलाई आफ्नो बोर्डरमा सेक्युरिटी बढाउनको लागि अनुरोध गरेको थियो। क्यानाडा युएसए बोर्डर हुँदै धेरै आप्रवासी ल्यान्ड अफ अपर्च्युनिटीको देश युएसए इलिगली छिर्ने गरेका छन् अनि क्यानाडामा अहिले आपराधिक गतिविधि पनि धेरै बढेको छ। जस्तै आतंककारी गिरोह आइएसआइएससँग सम्बन्ध रहेका अहमद एलदिदी र उनका छोरा मुस्तफा एलदिदीलाई क्यानाडामा आतंककारी गतिविधिको योजना गर्दै गर्दा पक्राउ गरिएको थियो। अहमदले मे 2024 मा क्यानाडाको नागरिकता पाएका थिए। आतंकवादी हमला योजनामा संलग्न भएको आरोपमा उनी पक्राउ परेका थिए। यो घटनाले क्यानाडा आतंकवादीहरूको लागि एउटा सुरक्षित आश्रय बन्न सक्छ कि भन्ने प्रश्न उठाउँछ। 2 पटकको सुरक्षा जाँचपछि पनि आतंकवादी आक्रमणको योजना बनाउन आरोपित व्यक्तिलाई क्यानेडियन नागरिकता दिनु राष्ट्रिय सुरक्षा प्रक्रियामा कमी कमजोरीको सङ्केत पनि हो। क्यानाडामा आपराधिक दरहरूको वृद्धि विशेष गरी शहरी क्षेत्रमा भइराख्दाखेरि आप्रवासन नीतिहरूको बारेमा बहसलाई थप उत्साहित गरेको छ। सन् 2014 देखि 2023 सम्म क्यानाडाको हिंसात्मक अपराधको गम्भीरता 41% बढेको छ। गोली प्रहार, आक्रमण, हाउस ब्रेकिङका घटनाहरू र हत्या जस्ता अपराधको वृद्धिले यस विषयलाई झन गम्भीर बनाएको छ। यद्यपि कतिपय व्यक्तिहरूले इमिग्रेसनमा कडाई गर्नुपर्ने सुझाव दिएका छन्, तर अरूले अपराध वृद्धि केवल इमिग्रेन्टहरूले मात्र भएको होइन भनी तर्क पनि दिएका छन्। अब लागौँ क्यानाडाको सरकारले गर्न लागेको आप्रवासन नीतिका केही परिवर्तनहरूतर्फ। सन् 2022 मा मात्र क्यानाडाले करिब 5,51,000 स्टडी पर्मिटहरू जारी गर्यो, जसमा धेरै विद्यार्थीहरूले आफ्नो भिजा अवधिभन्दा बढी बस्न आवेदन गरेका थिए। आप्रवासनमा यो वृद्धि ठूलो चुनौती बनेको थियो। क्यानाडाका आप्रवासन मन्त्री मार्क मिलरले अस्थायी बसोबास गर्ने व्यक्तिको सङ्ख्या घटाएर सन् 2026 सम्ममा क्यानाडाको कुल जनसङ्ख्याको 6.5% बाट 5% पुर्याउने नयाँ उपायहरूको घोषणा गरेका छन्। यस अन्तर्गत मुख्य परिवर्तन भनेको अध्ययन अनुमति पत्र
स्टडी परमिटमा लिमिट लागू गरिनु हो, जसले सन् 2024मा जारी गरिएको 4,85,000 स्टडी परमिटलाई घटाएर 2025 र 2026मा 4,37,000मा मात्र सीमित गर्नेछ। यसले अस्थायी बसोबास गर्ने व्यक्तिहरूको वृद्धिलाई व्यवस्थापन गर्न र क्यानाडाको आवास र स्वास्थ्य सेवा समस्यालाई सम्बोधन गर्ने उद्देश्य राखिएको छ। त्यसैगरी अब मास्टर्स र PhD का स्टुडेन्ट्सहरूलाई पनि स्टडी परमिटको सीमाभित्र राखिनेछ। यी स्टुडेन्ट्सहरूले पनि प्रान्तीय प्रमाणपत्र बुझाउनु पर्ने हुन्छ। लगभग 12% स्टडी परमिट मास्टर्सका स्टुडेन्ट्सहरूलाई सुरक्षित राखिनेछ। सन् 2024 को नोभेम्बरदेखि ब्याचलर सकेका स्टुडेन्ट्सलाई पोस्ट ग्रेजुएसन वर्क परमिट केवल ती विद्यार्थीहरूलाई दिइनेछ जसको काम प्रान्तीय श्रम बजारको आवश्यकतासँग मेल खान्छ। अर्थात् यदि प्रोभिन्समा कामको डिमान्ड छैन भने वर्क परमिट त्यो स्टुडेन्टलाई दिइने छैन। साथै पोस्ट ग्रेजुएसन वर्क परमिटको लागि पनि भाषा प्रवीणता प्रमाणपत्र आवश्यक हुनेछ। युनिभर्सिटी ग्रेजुएटले CLB लेभल 7, कलेज ग्रेजुएटहरूले CLB लेभल 5 देखाउनु पर्ने हुन्छ। क्यानाडाका आप्रवासन मन्त्री मार्क मिलरद्वारा घोषणा गरिएका नयाँ आप्रवासन उपायहरूलाई अप्रत्यक्ष रूपमा आप्रवासी विरोधी नीतिको रूपमा पनि लिन सकिन्छ। यी परिवर्तनहरूले क्यानाडामा बढ्दो आवास र स्वास्थ्य सेवामा परेको चापलाई व्यवस्थापन गर्ने उद्देश्यले गरिएको भए तापनि मुख्यतः आप्रवासनलाई सीमित गर्ने प्रयास देखाउँछन्। अरू पनि थुप्रै आप्रवासनलाई सीमित गर्ने नीतिहरू क्यानाडियन सरकारले अपनाएको छ, जसको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिनेछु। यी प्रतिबन्धहरूले क्यानाडाको बढ्दो सङ्ख्यामा अन्तर्राष्ट्रिय विद्यार्थी र उनीहरूका परिवारहरूलाई व्यवस्थापन गर्न सामना गरिरहेका चुनौतीहरूलाई प्रतिबिम्बित गर्छन्। क्यानाडाको आप्रवासन नीति यी दबावहरूको सामना गर्दै बिस्तारै कडा हुँदै गइरहेको छ र भविष्यका अन्तर्राष्ट्रिय विद्यार्थीहरू र उनीहरूका परिवारहरूलाई स्थायी आवासको मार्गको रूपमा विद्यार्थी भिसा प्रयोग गर्न कडा शर्तहरूको सामना गर्नुपर्ने सम्भावना देखिन्छ। अर्कोतर्फ अन्तर्राष्ट्रिय विद्यार्थी र उनीहरूका परिवारहरूको दृष्टिकोणबाट हेर्ने हो भने उनीहरूले क्यानाडाको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। कर तिर्नुका साथै तल्लो ज्यालाका कामहरूमा आवश्यक श्रम पूर्ति गर्न उनीहरूले योगदान गरिरहेका छन्। क्यानाडाको सरकारले आवास, स्वास्थ्य सेवा र रोजगारीमा दबाव महसुस गरे पनि अन्तर्राष्ट्रिय विद्यार्थीहरू र आप्रवासीहरूले अर्थतन्त्र, कर राजस्व र श्रम बजारमा महत्त्वपूर्ण योगदान गरिरहेका छन्। उनीहरूले काम गरेर नै रिटेल, फुड सेवा र टुरिज्म जस्ता क्षेत्रमा श्रम पूर्ति गर्छन्। उनीहरूले कर पनि तिर्छन्, जसले क्यानाडाको सामाजिक सुरक्षा योजनाहरूलाई सहयोग गर्छ। यी चुनौतीहरू समाधान गर्नका लागि एउटा सन्तुलित दृष्टिकोणको आवश्यकता छ, जसले विद्यार्थीहरू लगायत आप्रवासीहरूको योगदानलाई पनि मान्यता दिनुपर्छ। तपाईलाई के लाग्छ? तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आजको एपिसोड कस्तो लाग्यो? फिडब्याक यदि छ भने, रिक्वेस्ट छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोला। अर्को भेट नभएसम्म माया फैलाउँदै गर्नुहोला, केही कथाहरू सुन्दै अनि सुनाउँदै गर्नुहोला है त।